नमस्कार दर्शकबिन, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आजको दुनियाँमा कुनै पनि त्यस्तो देश छैन दर्शकबिन जसले आयात नगरोस् र निर्यात मात्रै गरेर पैसा कमाइरहोस्। विश्वका मुलुकहरू अहिले एक आपसमा अन्तर्निर्भर छन्, जस्तो कि भारत, चीन जस्ता मुलुकले पनि आफ्नो देशमा उत्पादन नहुने पेट्रोलियम, फलाम जस्ता वस्तु आयात गर्दछ। यदि नेपाली अर्थतन्त्रको कुरा गर्ने हो भने हामी नेपाली त दाल चामल मात्रै होइन, कनिका, चिउरा र छ्याङसम्म किनेरै खान्छौँ। आयात गर्ने भनेको आफ्नो देशमा उत्पादन हुन नसकेको वस्तु वा लागत बढी पर्ने वस्तु मात्रै हो। तर भएको के छ भने हाम्रो देशमा धान चामलमै वर्षको 50 अर्ब, हरियो तरकारीमा 38 अर्ब स्वाहा भइरहेको छ। बाँकी रिपोर्टमा विश्वका धेरै मुलुकहरू पैसा कमाउन वा बचाउन कोही क्यान्सरको औषधि खोजिरहेका छन्, कोही कोरोनाको उपचार विधि खोजिरहेका छन्, कतै अन्तरिक्ष पर्यटनको सम्भावनामा टाउको दुखाउने काम भइरहेको छ। युरेनियम प्रशोधन, क्रिप्टो करेन्सीको प्रवर्धनदेखि अनेक प्रकारका जटिल काममा विश्वका धेरै मुलुकहरू व्यस्त छन्। सबैको उद्देश्य चाहिँ एउटै छ, त्यो हो पैसा कमाउने वा पैसा बचाउने। अन्य मुलुकले जटिल काम गरेर कमाउने पैसा नेपालले चाहने हो भने सामान्य काम गरेरै मात्रै पनि आर्जन गर्न सक्छ। नेपालले वर्षको 80 अर्ब त बाँझो खेतमा धान, मकै, गहुँ रोपेर जोगाउन सक्छ। अहिले वर्षको 80 अर्ब रुपैयाँ धान, मकै, गहुँ जस्ता अन्न तथा दलहन खरिदका लागि विदेश पुगिरहेको छ। 16 खर्बको बजेट भएको देशमा 14 खर्ब व्यापार घाटा भइरहेको छ। व्यापार घाटाको यो भयावह स्थितिबाट अलिकति भए पनि सहज सास फेर्न अरू केही गरिरहनु पर्दैन। कृषि उत्पादन बढाउने गरी कार्यक्रम ल्याइपुग्छ। मेचीदेखि महाकालीसम्मको तराईमा धान खेती राम्रो हुन सक्छ। पहाड र बेसीहरूमा समेत धान खेती गरिन्छ। कतिपय क्षेत्रमा त 2 बाली धान लगाउन पनि सकिन्छ। कम लागतमा बढी उत्पादन हुने गरी सरकारले वास्तवमै गम्भीर भएर धान उत्पादनमा काम गर्ने हो भने वर्षमा धान चामलका लागि मात्रै खर्च भइरहेको 50 अर्ब रुपैयाँ जोगाउन सकिन्छ। 5-6% खेती माने गर्ने किसानले अमेरिकालाई पुगाएको छ र बाहिर पनि निर्यात गर्न सकेको छ। हाम्रोमा त अब पनि 65-70% भन्छौँ होइन, 60% छौँ हामी। त्यो पनि त्यसमा पनि हामी दक्ष हुन सकेनौँ। किसानलाई दक्ष बनाउनु पर्यो पुरा। त्यो दक्ष किसिमको शिक्षाहरू पनि दिनु र त्यसलाई एउटा मर्यादित पेसा पनि बनाउन सक्छ। सबभन्दा कुरो के छ भने मर्यादित पेसै बनाउन सकेका छैन कि त्यसलाई। माटो र पानी नै भने जस्तो नहुँदा समेत कृषिमा क्रान्ति गरेर इजरायलले विश्वलाई आश्चर्यमा पारिदियो। नेपालको माटो, हावा, पानी सबै कृषि अनुकूलको मानिन्छ। ध्वस्त भएको नेपालको अर्थतन्त्र उकास्ने सायद यो भन्दा राम्रो अर्को विकल्प नहुन सक्छ। हामी नेपालीको पेट भर्न अहिले भारतबाट मात्रै होइन, युरोपेली र अमेरिकी मुलुकहरूबाट समेत केही कृषि उत्पादनहरू आयात हुने गरेको छ। युवा जति विदेशमा देशको खेत बाँझै नेपालीको भान्सामा भारतको तरकारी, चामल, चीनको लसुन, अर्जेन्टिनाको मकै, क्यानाडाको तोरी उपभोग गरेर पनि अहिले हामी भनिरहेका छौँ हामी वीर गोर्खाली। आफ्नो लागि चाहिने खाद्यान्न समेत आफै उत्पादन गर्न नसक्नेहरू कसरी वीर हुन्छन् भन्ने बहस अब सुरु हुनुपर्छ। नयाँ सरकार, नयाँ अर्थमन्त्रीका लागि अर्थतन्त्र सुधार गर्ने यो एक महत्त्वपूर्ण अवसर पनि बनेको छ। हाम्रो कृषिमा भने पनि अब विकास नभएको म भन्न सक्दिनँ, भएको र जुन किसिमले हुन पर्नु हो त्यो किसिमको हुनसक्छ। त्यसको लागि के छ भने नि हाम्रो एउटा सर्टेन अवस्था हुन्छ, जुन अवस्थामा हामीले बाँचेको पनि हुन्छौँ, मरेको पनि हुँदैन। त्यस्तो अवस्थामा आइपुगेछौँ के त्यसलाई अब त्यो बाँच्न र बढाउनलाई के त्यसमा अलिक बुस्टर डोज भन्छौँ नि हामीहरू, त्यस्तो बुस्टर डोजहरू दिनुपर्छ कृषिलाई के। भन्सार विभागको तथ्याङ्कमा गत आर्थिक वर्ष नेपालले कस्ता कस्ता कृषि उपजमा आफ्नो ढुकुटी रित्यायो भनेर हेर्दा जो कोही पनि आश्चर्यचकित हुन सक्छ। किनभने 50 अर्ब 80 करोडको खर्च गरेर नेपालले भारतबाट धान चामल मात्रै होइन, कनिका र चिउरा पनि किनेको छ। धान ल्याएर चिउरा बनाउन पनि नसक्ने हामी नेपाली कति शौखिन भइसकेका छौँ त। अहिले गाउँघरहरूमा चाहिँ हिजोको स्वावलम्बी अवस्था थियो भने आज चाहिँ उत्पादनहरू छैन, धेरै जसो किनेर खाने र आयातमा आधारित रहेको छ। यद्यपि तपाईँको यो चाहिँ अहिले जसरी चाहिँ हाम्रो भान्सामा हरेक देशका चिजहरू चाहिँ हरेक देशबाट आएका चिजहरू छ, त्यो हुनु नराम्रो त होइन। तर के भन्दा हामीसँग कुनै चिज बेच्नु छैन र खालि चाहिँ तपाईँको श्रम बेचेर विदेशमा युवाहरू पठाएर आएको कुरा र केही मात्रामा चाहिँ तपाईँको वैदेशिक सहायताबाट आएका रकमका आधारमा चलेका विकास आयोजनाहरूको आधारमा हाम्रो चाहिँ जुन दैनिकी हाम्रो आम्दानीको स्रोत त्यो हुने हो भने
यसले हामीलाई चाहिँ एउटा सङ्कटको स्थितिमा पुर्याउँछ। नेपालमा 16 अर्बको त मकै आयात भएको छ। हिमाली क्षेत्र बाहेक सबैतिर मकै उत्पादन हुन सक्छ, तर दक्षिण अफ्रिकादेखि अर्जेन्टिनासम्मबाट नेपालमा मकै आयात हुन्छ। आयातित मकैबाट पोल्ट्री व्यवसाय चलेको छ। महँगो आहारका कारण नेपालमा कुखुराको मासु पनि महँगो छ। तुलना नै गर्ने हो भने नेपालमा भन्दा सस्तो कुखुराको मासु त अमेरिकामा पाइन्छ। अमेरिकीले भन्दा बढी मूल्य तिरेर हामी नेपालीले ब्रोइलर कुखुराको मासु उपभोग गर्छौं भने हामी कहिले समृद्ध बन्ने होला? धनी देशका नागरिकले भन्दा चर्को मूल्यमा खाद्य वस्तु किनेर खान हामी बाध्य भएका छौँ। सस्तो लागतमा पर्याप्त कृषि उपज मात्रै स्वदेशमा उत्पादन हुने हो भने कृषिमा आधारित उद्योगहरू स्वत फस्टाउँछन्। मानिसहरूले सस्तो मूल्यमा विभिन्न वस्तुहरू खरिद गर्न पाउँछन्। फलामे डन्डी उत्पादन गर्न बिलेट जति सबै भारतबाट ल्याउने अनि स्टिलमा मुलुक आत्मनिर्भर भएको हल्ला फैलाउने चलन पनि बसिरहेकै छ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। नेपालको जनसङ्ख्या 16 करोड पुग्यो भने मुलुकको क्षेत्रफलले धान्न सक्ला र? 3 करोड जनसङ्ख्या हुँदा अहिले 60 लाख युवा विदेशमा छन् भन्ने गरिन्छ। जनसङ्ख्या नै 16 करोड पुग्यो भने के होला? वास्तवमा व्यवस्थापन राम्रो भयो भने जनसङ्ख्या प्रमुख समस्या नहुँदो रहेछ। आकारमा नेपाल र बङ्गलादेश लगभग उत्रै हो। उदाहरण हेरौँ, बङ्गलादेशको जनसङ्ख्या अहिले 16 करोड छ, प्रति व्यक्ति आय नेपालको भन्दा बढी छ र दक्षिण एसियाको आर्थिक राजधानी बन्ने ध्याउन्नमा पनि लागेको छ बङ्गलादेश। बाँकी यो रिपोर्टमा। देश उँभो लागिरहेको छ कि उँधो लागिरहेको छ भन्ने थाहा पाउन देशको अर्थतन्त्रको स्थिति के छ भनेर हेर्नुपर्ने हुन्छ। आर्थिक हिसाबले मुलुक यति धेरै जर्जर भइसकेको छ कि यो भन्दा बिग्रने त ठाउँ पनि छैन भन्न थालिएको छ। दक्षिण एसियाका देशहरूमा पनि नेपाल पुछारमा पर्न थालिसकेको छ। नेपाल जत्रै आकारको बङ्गलादेशको जनसङ्ख्या 16 करोड छ। बङ्गलादेशमा 16 करोड जनसङ्ख्या हटाएको मात्रै छैन, आर्थिक प्रगतिमा पनि यो मुलुक छिमेकी मुलुकहरूलाई उछिन्दै अघि बढेको छ। प्रति व्यक्ति आय नै $5,000 नागेको छ भने कृषिको वृद्धि दर उत्साहजनक छ। अझै श्रीलङ्का र भुटानको प्रति व्यक्ति आय 12,000 माथि पुगिसकेको छ। बङ्गलादेशको चाहिँ नेपालमा जनसङ्ख्याको चाप धेरै छैन, न स्रोत साधनको कुनै कमी छ, तर मुलुक भुटान भन्दा पछि परेकोमा अर्थविदहरू चिन्ता व्यक्त गर्छन्। 16 खर्ब जति बजेट भएको नेपालमा व्यापार घाटा 14 अर्ब पुगेको छ। अर्थात् हामी नेपाली आफूलाई चाहिने दाल चामलदेखि हवाई जहाज समेत सबै आयात गरेर उपभोग गरिरहेका छौँ। वैदेशिक रोजगारीको अवसर नहुँदा गाउँ घरमै मानिसहरूले आफ्नो आवश्यकताका वस्तुहरू उत्पादन गर्थे। नेपालमा उत्पादन हुन नसक्ने वस्तुहरू मात्रै आयात गरिन्थ्यो। वैदेशिक रोजगारीमा जानेहरू बढेपछि अहिले नेपालीका आवश्यकता विदेशी उत्पादनहरूले नै पूरा गरिदिन्छन्। विकसित देशमा पनि आफ्नै देशको मात्रै उत्पादन उपयोग हुँदैन। तर के हो भन्दाखेरि उनका कतिपय वस्तुको निर्यात हुन्छ, उनीहरूको आर्थिक स्थिति चाहिँ राम्रो छ। तर हामी चाहिँ के भन्दाखेरि विपन्न अवस्थामा छौँ, आफ्नो रिसोर्सेसहरूको चाहिँ प्रयोग गरिराखेका छैनौँ र अरू मुलुकबाट किनेर खाने र देशमै उत्पादन हुने कुराहरू पनि किनेर खाने स्वावलम्बी नहुने अवस्था जुन छ, यो चाहिँ एउटा यदि सङ्कट निम्त्याउन सक्ने हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति नेतृत्व वर्ग चाहिँ गम्भीर हुनुपर्ने देखिन्छ। जुन देशको कुल बजेट नै 16 खर्बको छ, त्यो देशले 1 खर्ब जति त विलासी मोटर गाडीमै आफ्नो कीमती स्रोत दुरुपयोग गर्छ भन्दा कसलाई पत्यार लाग्न सक्ला। तर नेपालमा यस्तै भइरहेको छ। मृगौला बेचेर कार किने झैँ भएको छ देशमा जम्मा भएको स्रोतको। वैदेशिक अनुदान, ऋण, रेमिट्यान्स आदिबाट जम्मा भएको पैसा चाहिँ मोटर कार किन्नमा खर्च गरिएको छ। यो कुनै भावनात्मक दाबी होइन। भन्सार विभागले निकालेको गत आर्थिक वर्षको आँकडा अनुसार 97 अर्ब 37 करोड त हामीले मोटर कार खरिदमा सिद्ध्याएका छौँ। यो रकम अघिल्लो सरकारले नै सिद्ध्याएको हो। अघिल्लो सरकारले गरेको गलत कामको भुक्तानी नयाँ सरकारले गर्नुपर्छ जस्तो पनि देखिएको छ, किनभने गत वर्ष भोग विलासीमै 1 खर्ब सकियो। यो पल्ट कोरोना खोप खरिद गर्न विदेशीसँग ऋण माग्नुपर्ने बाध्यतामा अहिलेको सरकार पुगेको छ। नेपालको अर्थतन्त्र उकास्न अहिले नै कुनै वस्तु निर्यात गरिरहन आवश्यक छैन। आयात कटौती गर्नका लागि आन्तरिक उत्पादन बढाउने कार्यक्रम मात्रै चल्ने हो भने पनि पर्याप्त हुन्छ। तरकारीहरूको लागि अब त्यसले किसानको खेतमा जानु भने 30 रुपियाँ पाउँछ भने बजारमा जानु भने 120 रुपियाँ आउँछ त्यही किलो। अनि त्यतिको रेन्जमा फरक छ। अब मैले के भन्न खोजेको बजारलाई पनि हामी एउटा नियमन गर्न पर्ने, त्यो नियमन गर्न सकिएन। अब कुरो के हुन्छ भने हाम्रो उत्पादनहरू पनि के छ भने ग्यारेन्टेड उत्पादन छैन। म तपाईँलाई
दिनु एक ट्रक दिन्छु उत्पादन कुनै चिजको भने पनि त्यस्तो भन्ने सक्ने अवस्था पनि हाम्रो उत्पादनमा अहिले भइसकेको छैन। छ कुनै कसैको छ तर जमैको भएको छैन। देशका खेत बाँझै राखेर युवालाई खाडी पठाएर बिजुली खेर जान लाग्दा पनि कुनै योजना तयार नपारेर अघिल्लो सरकारले डाँडा काटेर गिटी भारतलाई बेच्ने अनि व्यापार घाटा कम गर्ने योजना अघि सारेको थियो। श्रम बेच्ने, दाल चामल किन्ने अनि गिटी बेचेर व्यापार घाटा कम गर्ने जस्ता योजनाहरू बेला बेलामा सरकारहरूले ल्याए। बिग्रेको यो अर्थतन्त्र सुधार गर्नु नयाँ सरकारका लागि चुनौती र अवसर दुवै एकसाथ जुरेको छ। नयाँ सरकारले निर्यात गर्ने वस्तु उत्पादन गर्ने नयाँ र ठुला ठुला उद्योग खोलिरहनु पर्दैन। आफ्नो लागि चाहिने वस्तु आफैले उत्पादन गर्ने वातावरण मिलाउन सक्यो भने अहिलेकै सरकार पनि सफल हुन सक्छ। यो कुनै जटिल र आविष्कार नै गरिरहनु पर्ने काम होइन। भएकै व्यवस्थालाई अलिकति सुधार गरिदिने हो भने हाम्रो जस्तो सानो र थोरै जनसङ्ख्या भएको मुलुक अघि बढ्न सक्दछ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। नेपालको व्यापार घाटा 14 खर्ब छ दर्शकवृन्द। निर्यात 1 खर्ब 41 अर्ब छ। 14 रुपैयाँको सामान किन्ने अनि 1 रुपैयाँ 41 पैसाको बेच्ने काम अहिले हामी नेपालीले गरिरहेका छौँ। वर्षभरका लागि खर्च 16 खर्ब छ। त्यसमध्ये 14 खर्ब त व्यापार घाटामै जाँदो रहेछ। निर्यात गर्ने वस्तु चाहिँ नेपालका के होलान्, यो अझै रोचक तथ्यहरू भेट्न सक्छौँ हामी। नेपालबाट सबैभन्दा बढी भटमासको तेल निर्यात हुँदो रहेछ, तर नेपालमा भटमासको उत्पादन देशको माग धान्ने जति पनि पर्याप्त छैन। यस्तो त छ निर्यातको अवस्था। हेरौँ यो रिपोर्टमा। नेपालबाट केही वर्ष अघिसम्म ठुलो परिमाणमा पाम आयल भारत निर्यात हुन्थ्यो। नेपालबाट भारतमा त्यो पनि ठुलो मात्रामा निर्यात हुने पाम आयल के हो भन्ने कुरा अहिले पनि धेरै नेपालीलाई थाहा छैन। पाम आयलका लागि पामको रुख रोप्ने गरिन्छ। नेपालमा पामको खेती त के, एकाध रुख भेटाउन पनि मुस्किल पर्छ। तर त्यही पामको तेल नेपालबाट भारत निकासी हुन्थ्यो। पाम आयल आयातमा भारतले प्रतिबन्ध लगाएपछि नेपालको निर्यात पनि सुक्यो। अहिले पाम आयलको ठाउँ सोयाबिन आयल अर्थात् भटमासको तेलले लिएको छ। नेपालमा वर्षको 28,253 टन भटमास फल्छ। कृषि विकास मन्त्रालयको यो आँकडाको सिधा अर्थ हो यो परिणामको उत्पादन स्वदेशको माग धान्न पर्याप्त छैन। निर्यातको त कल्पनै नगरौँ। तर गत आर्थिक वर्ष नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुमा भटमासको तेल 1 नम्बरमा रह्यो। जुन देशमा पर्याप्त मात्रामा भटमास नै उत्पादन हुँदैन त्यही देशले भटमासको तेल चाहिँ कसरी निर्यात गर्छ होला भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिन्छ। खासमा नेपालमा पाम आयल, भटमासको तेल, सुपारी, छोकडा, केराउ, मरिच जस्ता वस्तु केही उत्पादन नै हुँदैनन्, केही आन्तरिक माग पूरा गर्न पनि पर्याप्त नहुने गरी उत्पादन हुन्छन्। तर यस्तै वस्तु निर्यात चाहिँ हुन्छन्। नेपालले गत आर्थिक वर्षमा 53 अर्ब 38 करोड रुपैयाँ बराबरको भटमासको तेल आयात गरेको थियो। निर्यात चाहिँ 53 अर्ब 65 करोड बराबरको गरेको छ। अर्थात् भटमासको आयात निर्यातबाट मुलुकले प्राप्त गरेको 10 करोड रुपैयाँ मात्रै हो। अहिले भटमासको तेलको आयात निर्यातको व्यापार फस्टाए चाहिँ पहिले पाम आयल र त्यसअघि सुपारीको व्यापार फस्टाएको थियो। सिङ्गापुर, इन्डोनेसिया लगायत मुलुकबाट सुपारी आयात गर्ने अनि अनौपचारिक रूपमा भारत पठाउन व्यापारीहरूको ठुलो गिरोह क्रियाशील थियो। व्यापार घाटा अलिकति कम भएको छ। यो चाहिँ के भन्दाखेरि निर्यात अलिकति बढेको छ। त्यसमा चाहिँ के भन्दाखेरि यो भटमासको तेल जस्ता आयातित तपाईँको वस्तुहरूलाई त्यसपछि सामान्य प्रशोधन गरेर फेरि निर्यात गरेर चाहिँ यो चाहिँ एउटा आयात निर्यातको एउटा खेल भइराखेको हो। यसले चाहिँ हाम्रो मुलुकको आधारशिला अथवा आधार निर्माण हुने कुरै छैन। किन भन्दाखेरि अलिकति सस्तोमा आयात गऱ्यौँ, केही प्रशोधन गऱ्यौँ, प्याकेजिङ गऱ्यौँ, त्यहाँबाट पठाएका छौँ। अहिले पनि झापाका केही व्यापारीहरू इन्डोनेसियाबाट सुपारी ल्याउने अनि झापामा उत्पादन भएको भनेर उत्पत्तिको प्रमाणपत्र जारी गरेर भारत निकासी गर्ने प्रयत्नमा लागेका छन्। यस किसिमको व्यापारले मुलुकको अर्थतन्त्रले गति लिन नसक्ने विज्ञहरू बताउँछन्। अहिले पनि नेपालमा अर्बौं रुपैयाँको केराउ, सुपारी, छोकडा, मरिच आयात भइरहेको छ। नेपाली बजारको आवश्यकता भन्दा बढी यस्ता वस्तु आयात त हुन्छन्, तर निर्यात भएको तथ्याङ्क चाहिँ भेटिन्न। नेपालमै यति धेरै वस्तु खपत हुने सम्भावना पनि हुँदैन। छोकडा, मरिच, केराउ र सुपारी प्रतिबन्ध लगाएको बेलामा, आयात अनुमति प्रतिबन्ध लगाएको वर्षमा 8 महिनामा नेपालमा 1,29,000 मेट्रिक टन छोकडा आएको छ। भनेपछि हामी खुला बजार प्रणाली अवलम्बन गर्छौँ। खुला बजार अवलम्बन भनेको एलसी खोल्ने, जुनसुकै सामान पनि मगाउन छुट छ भनेपछि
त्यो व्यापारीले जति पनि ल्याउन पाउने जुनसम्म अथवा यो लिमिटभन्दा माथि तिमी पाउँदैन भन्दाको दिन बल्ल माग कति हो अब कन्जम्सन कति हो त्यो बाहेकको के हो भन्ने निस्केला होइन भने त एलसीका आधारमा बजारमा आएका आइछन् यस्ता धेरै हजारौँ वस्तुहरू आएका छन् भने पहिला त्यो क्लियर हुन सक्यो भने मात्र यस्ता बिचबिचमा आउने विवाद अथवा यो हाम्रो कन्जम्सन हो वा होइन भन्ने कुरा एउटा तथ्यले बोल्नुपर्छ। नेपालमा क्यानाडा, अमेरिका र रसियाबाट समेत केराउ आयात भइरहेको छ। भियतनामबाट मरिच आयात हुन्छ। अनौपचारिक रूपबाट निर्यात चाहिँ भारततिरै हुन्छ। तस्करीमा आधारित निर्यातको यो प्रवृत्तिले नेपाली अर्थतन्त्रलाई झनै जर्जर बनाइरहेको छ। तत्कालका लागि निर्यातमा केही सुधार भएको देखिए पनि दीर्घकालमा यसले देश खोक्रो नै बनाउँछ। जस्तो कि आर्थिक वर्ष 77-78मा 1.25 अर्ब बराबरको सुपारी आयात गरियो। यति धेरै रुपैयाँको सुपारी किन चाहिन्छ? जबकि नेपालमा केही व्यापारी नेपाली सुपारी भारत लैजान अनुमति माग्दै वाणिज्य विभाग धाउँछन्। आन्तरिक माग भएको भए स्वदेशी बजारमै बेच्नुपर्ने हो। एक थरी सुपारी निर्यात गर्न खोज्ने, अर्को थरी सकेसम्म बढी आयात गर्ने यो प्रवृत्तिले आयात निर्यातको व्यापार स्वाभाविक रूपमा चलिरहेको छैन भन्ने देखाउँछ। मन्त्री वा प्रधानमन्त्री कोही पनि सर्वज्ञ हुँदैनन्। राजनीति गर्नेहरू सबै विषयका ज्ञाता हुन जरुरी पनि छैन, यो सम्भव पनि होइन। यसकारण देश हाँक्नेहरूले काबिल मानिसहरूको टिम बनाउन जरुरी छ। टिमको सुझाव अनुसार काम गर्नुपर्छ र विज्ञहरूको टिम बनाउँदा आफ्नालाई जागिर दिने हिसाबले बनाउन हुन्न। अबको सरकार वा देशको प्रमुख एजेन्डा राजनीति होइन, आर्थिक विकास हुन जरुरी छ। खोक्रो अर्थतन्त्र भएको देशमा समाजवादको पुराणले केही परिणाम दिन नसक्ला। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com र फेसबुक, युट्युबमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।